praise God and greet all our subscribers. हामी परमेश्वरलाई प्रशंसा चढाउँदछौँ र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि अभिवादन गर्दछौँ For the extraordinary interest they show in listening to all God-given messages being delivered to them. उहाँहरूलाई जुन प्रचार गरिएको जति पनि परमेश्वरको वचनहरू सुन्नमा उहाँहरू एकदम उत्सुकता देखाउनु भएको कारणले We continue to pray to God that God may give you more grace and wisdom to always concentrate on the word of God which is able to build you up. हामी परमेश्वरमा निरन्तर प्रार्थना गरिरहनु छौँ ताकि तपाईहरुले परमेश्वरले दिनुभएको वचनमा निरन्तर ध्यान दिँदै परमेश्वरको अनुग्रहमा बढ्दै जान सकुन्. God has been so good and kind to all of us all these days of our life. हाम्रो जीवनको यी दिनहरु यस पृथ्वीमा हाम्रो जीवनको निम्ति यी दिनहरुमा परमेश्वर हामी प्रति दयालु र भलो हुनु भएको छ. Nowadays we observe how the present times seem to be very uncertain. अहिले हामी देख्छौं वर्तमान समय एकदमै अनिश्चित छ. We are not able to predict or guess now what's going to happen to us tomorrow. अब भोलि के हुन्छ भनेर हामीले कुनै पनि अनुमानै लाउन सकिरहेका छैनौं. The Bible wants तर बाइबलले चेतावनी दिन्छ children of God should redeem their time. परमेश्वरका जनहरुले आफ्नो समयलाई खेर जान दिनु हुँदैन. Because time is very very precious nowadays. किनभने यी दिनहरुमा समय अति नै बहुमूल्य छ. When we turn our Bibles to the book of Ephesians chapter 5 verses 16 and 17. जब हामी हाम्रो बाइबल पल्टाउँछौं एफिसी 5 अध्यायको 16 र 17 पदमा Saint Paul says to the church at Ephesus, redeem the time because the days are evil. सन्त पाउलले एफिसीमा भएको मण्डलीलाई लेख्नुहुन्छ समय खेर जान नदेऊ किनकि दिनहरु खराब छन्. Redeeming the time because the days are evil. Wherefore be ye not unwise, but understanding what the will of the Lord is. समय खेर जान नदेऊ किनकि दिन खराब छन् यसैकारण मूर्ख नहौ तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो. In this verse Paul gives emphasis to time, that every child of God should redeem the time. यी पदहरुमा पाउलले समयलाई चाहिँ बढी महत्त्व दिनुभएको छ र भन्नुहुन्छ कि हरेक परमेश्वरका जनहरुले समयलाई खेर जान दिनु हुँदैन. Time here means not just the ticking of the clock or moving of the shadows. यहाँ समय भन्नाले केवल घडीको टिकटिक र छाया सरेको मात्र जस्तो होइन. But the true meaning is the chronological sequence of God's creative activities in the universe and in each one's life. तर साँचो अर्थमा भन्ने हो भने यो सारा ब्रह्माण्ड सायद हरेक जीवनमा परमेश्वरको सृष्टिको एउटा क्रम हो. It also has another meaning. It's a stretch of duration in which something happens or something is to happen. अनि अर्को एउटा अर्थ पनि छ एउटा समयावधिको लम्बाइ हो जतिखेर कुनै पनि चीजहरु घट्दछ. Time can also be understood as the measure of motion. अनि समयलाई एउटा गतिको मापन पनि भनेर भनिन्दछ. When we study the word of God very carefully, जब हामी परमेश्वरको वचनलाई ध्यानपूर्वक पढ्दछौं this time teaches us many more truths. यस समयले हामीलाई अरु धेरै सत्यताहरू सिकाउँछ. In Ecclesiastes 3:11, उपदेशक 3 को 11 मा King Solomon says, राजा सुलेमानले भन्दछन् God has made everything beautiful in his time. परमेश्वरले सबै थोक उहाँको समयमा सुन्दर बनाउनु भएको छ. And God always stick to his timing to do anything. र परमेश्वरले जुनसुकै पनि चीज गर्न उहाँ आफ्नै समयमा भर पर्नुहुन्छ. And more specifically in the book of Genesis chapter 1 verse 1, अझै स्पष्ट रूपमा उत्पत्ति 1 को 1 पदमा we find the whole Bible or the history of the Bible begins with time. हामी देख्छौं पुरै यो बाइबलको इतिहास नै समयबाट सुरु हुन्छ. Bible says in the beginning God created the heaven and the earth. बाइबलले भन्दछ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो. The creative work begins with time. त्यो सृष्टिको काम चाहिँ समयबाट सुरु हुन्छ. Dr. Herbert Fraser says, डाक्टर हर्बर्ट फ्रेजरले भन्दछन् the world must have formed based on 5 things. यस संसार चाहिँ 5 वटा चीजमा आधारित भएर निर्माण भएको हुनुपर्छ. Now the first one is time. र पहिलो चाहिँ समय, Second is space. दोस्रो चाहिँ अन्तरिक्ष, Third is matter. तेस्रो चाहिँ तत्व, And fourth is force. अनि चौथो चाहिँ शक्ति, And the fifth is motion. र पाँचौं चाहिँ गति. So creative work began with time and ended with time. Began with time and ended with motion. Motion is the measure of motion is called time. त्यसकारण यो सृष्टिको कुरा चाहिँ समयबाट सुरु भएर गतिमा अन्त हुँदछ. And Bible very much agrees to this truth. र बाइबलले यस सत्यतालाई सहमति पनि जनाउँछ. In Genesis 1:1 we find in the beginning God created the heavens and the earth. So Bible begins with time.
उत्पत्ति 1:1 भनिएको छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अर्थात् बाइबल यही समयबाट सुरु हुन्छ And in the last book of Revelation, chapter 22, verse 10, र प्रकाश पुस्तक 22 को 10 पदमा again the word of God फेरि says, परमेश्वरको वचनले भन्दछ seal not the prophecy of this book. यस अगमबानीको पुस्तकको अगमबानीहरूलाई चाहिँ छाप लगाएर नराख For the time is at hand. किनभने समय नजिकै आएको छ Here what did he mean to say the time is at hand? अनि यहाँ समय नजिकै छ भन्न खोज्नुको अर्थ के हो As 1 Peter 1:4 says, पहिलो पत्रुस 1:4 ले भन्दछ the end of all things is at hand. सबै कुराको अन्त नजिकै छ Yes, so in the book of Genesis, we read about the creative work. उत्पत्तिको पुस्तकमा हामी सृष्टिको कामको विषयमा पढ्छौं In the last book of Bible, the book called Revelation, we read about all the end time events. र बाइबलको अन्तिम पुस्तक प्रकाशमा चाहिँ हामीले अन्तिम दिनका चिन्हहरूको विषयमा पढ्छौं So the whole Bible is based on time. त्यसकारण पुरै बाइबल नै समयमा आधारित छ Therefore, God also is very particular about doing things at the exact stipulated time. त्यसैकारण परमेश्वरले पनि सबै थोकहरू तोकिएको समयमा नै उहाँले गर्नुहुन्छ Regarding measuring and qualifying time, अब समयलाई नाप्ने र त्यसको गुणलाई विचार गर्ने the सन्दर्भमा Bible is aware of the passage of time. अनि बाइबल चाहिँ यस समयको एउटा खण्डको विषयमा सचेत छ The writers of Bible, बाइबलका लेखकहरू they learn to mark seasons and measure durations. अनि उनीहरूले चाहिँ मौसमहरू र समयावधिहरू पत्ता लगाउन जानेका छन् The Jews of the New Testament learned to count hours from the Romans. अनि नयाँ करारका यहुदीहरूले रोमीहरूबाट घडीहरू नाप्न सिके All their time units were based on observation and experience. उनीहरूको सबै यस समयलाई गन्ने कुराहरू चाहिँ उनीहरूको अनुभवहरूद्वारा नै आधारित भएको थियो Thus the day was divided up into watches. त्यसैले दिनलाई चाहिँ घडीहरूमा चाहिँ विभाजित गरियो When we read Exodus 14:24, जब हामी प्रस्थान 14:24 मा हेर्छौं also 1 Samuel 11:11, र पहिलो सामुएल 11:11 मा we find about the observation of the sun's position in the sky. हामीले चाहिँ जुन आकाशमा सूर्य आउने कुराहरूलाई उनीहरूले हेरेको हामी देख्न सक्छौं And it came to pass that in the morning watch the Lord looked unto the host of the Egyptians through the pillar of fire and of the cloud, and troubled the host of the Egyptians. अनि यस्तो भयो रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको खामाबाट मिस्रीहरूको सेनालाई हेर्नुभयो र मिस्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो And 1 Samuel 11:11, पहिलो सामुएल 11:11 And it was so on the morrow that Saul put the people in 3 companies, and they came into the midst of the host in the morning watch, and slew the Ammonites until the heat of the day. अनि भोलिपल्ट यस्तो भयो साउलले मानिसहरूलाई 3 दलमा बाटे अनि बिहानको घडी तिनीहरू छाउनीको बीचमा पसे र अम्मोनीहरूलाई दिन चर्को नआउन्जेल मारे in these two verses we find how times are divided into watches. यी दुई पदहरूमा हामी पाउँछौं कसरी समयलाई चाहिँ विभिन्न घडीहरूमा विभाजन गरिएको छ Similarly, they also counted years by the cycle of the seasons, त्यस्तै उनीहरूले यही मौसमको चक्रमा नै वर्षहरूको पनि गन्ती गरे especially by observation of the sun's return in its annual orbit. विशेष गरेर सूर्य जसरी वार्षिक रूपमा आफ्नो परिक्रमा गर्दछ त्यसमा आधारित भएर Their months were not based on an arbitrary number like our 30 days. अनि उनीहरूको वर्षहरू भनेको चाहिँ हाम्रो 30 दिन जस्तो रूपमा तोकिएको थिएन But it was counted from one new moon to the next. अनि त्यसलाई चाहिँ एउटा जुन नयाँ चन्द्रमादेखि अर्को चन्द्रमासम्म चाहिँ गणित Yes, making it necessary to add extra intercalary days, that is days that are leaping in between. Leap year, leap days. That means from one time to another time, there is a leap of days. For example, the Jews are observing lunar years. यहुदीहरूले चाहिँ यो चन्द्रमाको वर्षहरू मान्दथे Right. But the Romans are observing the solar years. तर रोमीहरूले चाहिँ सूर्य वर्ष मान्दथे In the lunar year, त्यस चन्द्र वर्षमा every month will have only 30 days. हरेक महिनाको चाहिँ 30 दिन हुन्छ And in the solar year, र सूर्य वर्षमा and every month will have every year will have 365 days. हरेक वर्षमा 365 दिन हुन्छ In the lunar year, only 360 days. अनि चन्द्र वर्षमा 360 दिन मात्र So the extra time is called intercalary days. त्यसकारण त्यो बढी भएको The दिनहरू days which are additional to the lunar year. अनि जुन In the lunar year, a year will have 360 days.
एउटा चन्द्र वर्षमा चाहिँ 360 दिन हुन्छ In the solar year, they'll have 365 days. अनि सूर्य वर्षमा चाहिँ 365 दिन हुन्छ So we see a difference of 5 days. त्यहाँ हामी 5 दिनको भिन्नता देख्छौं Yes. And in the lunar year, a month will have only 30 days. अनि चन्द्र वर्षमा चाहिँ एक महिनामा 30 दिन मात्र हुन्छ But solar year, 31 days, 30 days, 29 days, so it is difference. तर सूर्य वर्षमा भने चाहिँ कुनैमा 29 कुनैमा 30 यो फरक हुन्छ So we find about some days which are extra. त्यसैले हामी केही बढी भएको दिनहरू पाउँछौं This extra time is called intercalary days or days which are leaping over. अनि यस अत्यधिक भएको दिनहरूलाई चाहिँ यो जुन एकपछि अर्को आउने दिन भनेर लिएको छ Therefore, all the times are not equal, globally. त्यसकारण सबै समय चाहिँ विश्वमा हेर्ने हो भने बराबर छैनन् But as for God's time, तर परमेश्वरको समय हेर्ने हो it भने is entirely different. त्यो एकदमै फरक छ It cannot be measured from man's point of view. त्यो चाहिँ मानिसको दृष्टिकोणबाट नाप्न सकिँदैन In Bible, in Genesis chapter 1 verse 5, अनि बाइबलमा उत्पत्ति 1 को 5 पदमा we find that day was calculated from the evening. हामी देख्छौं त्यो दिन चाहिँ साँझबाट गणना गरिएको छ Therefore, the word of God says, in the evening and the morning were the first day. त्यसकारण परमेश्वरको वचनले भन्दछ साँझ भयो बिहान भयो अनि पहिलो दिन Yes, because they count from the lunar time. किनभने उनीहरूले चाहिँ जुन यो चन्द्र वर्षबाट चाहिँ गणना गर्छ The moon rises only in the evening. अनि चन्द्रमा चाहिँ साँझ मात्र उदाउँछ So they count a day from the rising of the moon, and therefore, when Moses wrote the book, he wrote the evening and the morning were the first day. त्यसैकारण उनीहरूले चन्द्रमा उदाएपछि मात्र दिनको गणना सुरु गरे र मूसाले लेख्दा उनीहरूले भने साँझ भयो बिहान भयो अनि पहिलो दिन Yes, because of the growing importance of this rising of moon for festival observance, अनि जसरी चन्द्रमा उदाउनु चाहिँ उनीहरूले चाडपर्व मनाउनको निम्ति पनि महत्त्व दिएका थिए the Jews as well as the Muslims, यहुदीहरू साथसाथै मुसलमानहरू they count the day from the evening. उनीहरूले साँझबाट चाहिँ दिन गणना गर्छन् Even today, this is the custom of the Jews. आजसम्म पनि यहुदीहरूको चलन यही छ Coming to the book of Ecclesiastes chapter 3 verse 1, उपदेशक 3 को 1 पदमा आउँदा we find हामी पाउँछौं King Solomon having quoted as saying, राजा सुलेमानले यसरी भन्नुभएको छ to everything that's happening on the earth, there is a season. यस पृथ्वीमा हुने हरेक कुराको निम्ति समय छ To everything there is a season and a time to every purpose under the heaven. हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ आकाशमुनि हरेक काम कुराको समय हुन्छ To everything there is a season हरेक कुराको निम्ति एउटा समय हुन्छ and a time for every purpose under the heaven. र आकाशमुनि भएका हरेक कामको निम्ति समय What is important for understanding the Bible view of time is the fact that the days were not just counted but were identified by their most significant event. अनि समयको बारेमा हामीले बाइबलमा बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि त्यो केवल दिनको गन्तीमा मात्र गरिएन तर महत्त्वपूर्ण भएका घटनाहरूको विषयमा पनि गणना गरियो Yes, so times are observed in Bible according to the happenings or events that take place in the Bible history. त्यसकारण बाइबलको इतिहासमा भएका घटनाक्रमहरूमा आधारित भएर नै समयहरू मान्ने गरियो Therefore, in Ecclesiastes 8:5, त्यसैकारण उपदेशक 8 को 5 मा the word of God again says through Solomon, सोलोमनद्वारा परमेश्वरको वचनले फेरि भन्दछन् the wise man's heart discerneth both time and judgment. बुद्धिमान मानिसको हृदयले दुवै समय र न्याय छुट्याउन सक्छ Whoso keepeth the commandment shall feel no evil thing, and a wise man's heart discerneth both time and judgment. जसले आज्ञा पालन गर्छ उसले कुनै खराबीको महसुस गर्दैन अनि बुद्धिमान मानिसको हृदयले दुवै समय र न्याय खुट्याउँछ Here Solomon says, whoso keepeth the commandment shall feel no evil thing. यहाँ सुलेमानले भन्दछन् जसले आज्ञा पालन गर्छ उसले कुनै खराबीको महसुस And a गर्दैन wise man's heart discerns both time and judgment. अनि बुद्धिमान मानिसको हृदयले दुवै समय र न्याय छुट्याउन सक्छ Time is a particular duration. समय भन्नाले एउटा निश्चित समय अवधि Judgment is a happening. अनि न्याय भनेको चाहिँ भइरहने क्रम Yes, Bible is based on the significance of events. अनि बाइबल चाहिँ कुनै पनि घटनाहरू हुँदछ त्यसको महत्त्वमा आधारित छ And generally, र साधारणतया as we read in 144:4 Psalms, जसरी भजन संग्रह 144 को 4 मा पढ्दछौं man counts his days more heavily on the evil happenings in his life. जब मानिसको जीवनमा नराम्रो घटना आइपर्छ त्यतिखेर उसले ती दिनहरूलाई धेरै सम्झना गर्छ Therefore, the psalmist says here, त्यसैकारण भजन लेखकले यहाँ भन्दछन् man is like to vanity. मानिस चाहिँ व्यर्थता जस्तै हो His days are as shadow that passeth away. उसको दिनहरू बिति जाने छाया जस्तो हो So our times are simply passing by.
हाम्रो समय यत्तिकै बित्दै गइरहेका छन् And whatever we do in this world is all going to be vanity. यस समयमा हामीले जे गरिरहेका छौं संसारमा यो सबै व्यर्थता नै हो And therefore, our focus must always be God and on His creative purposes that He has been doing on this earth beautifully in His time. त्यसकारण हाम्रो ध्यान चाहिँ परमेश्वर र यस पृथ्वीमा परमेश्वरले आफ्नो समयमा गर्नुभएको सुन्दर कार्यहरूमा केन्द्रित हुनुपर्छ In Psalms 90 verse 12, भजन सङ्ग्रह 90 को 12 मा we find our patriarch Moses, how he prays. हामी देख्छौं हाम्रो मूसाले त्यहाँ कसरी प्रशंसा गर्नुभएको छ He prays saying, teach us to number our days that we may apply our hearts to wisdom. उहाँले यसरी प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ कि हाम्रा दिनहरू गर्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौं So teach us to number our days, that we may apply our hearts unto wisdom. यसकारण हामीलाई आफ्ना दिनहरू गर्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौं Yes, the right definition is that we may count our days that we may gain a wise heart. यसको सही परिभाषा भनेको चाहिँ हाम्रो दिनहरू गर्न सिकाउनुहोस् ताकि हामीले चाहिँ एउटा सही हृदय पाउन सकौं Also he writes in verse 2, फेरि 2 पदमा उहाँले लेख्नुहुन्छ make us glad as many as you have afflicted us and as many years as we have seen evil. 15th verse. Make us glad according to the days wherein thou hast afflicted us, and the years wherein we have seen evil. जति दिन तपाईले हामीलाई कष्ट दिनुभयो र जति वर्ष हामीले खराबी देख्यौं त्यही अनुसार हामीलाई आनन्दित तुल्याउनुहोस् Yes. So according to the days of our afflictions, हाम्रो कष्टको दिनहरू अनुसार Lord, make us to be glad. प्रभु हामीलाई हर्षित तुल्याउनुहोस् Yes. So now as we live in this world, हामी यस संसारमा बाँचिरहँदा days of afflictions and evil कष्ट र खराबीको दिनहरू and days of gladness, र हर्षको दिनहरू both will come and go and we may have to face both events. दुवै आउँछन् जान्छन् र दुवै घटनाहरूको हामीले सामना गर्नुपर्ने हुन्छ In Matthew 6:34 in the New Testament, Jesus says, नयाँ करारको मत्ती 6 को 24 मा यीशुले भन्नुभयो sufficient unto the day is the evil thereof. आजको दिनको खराबी यसको निम्ति प्रशस्त छ Here evil means the responsibilities or works of God which He wants to do in our lives. यहाँ खराबी भन्नाले चाहिँ जुन हामीले हाम्रो जीवनमा परमेश्वरको जुन आज्ञाहरू छ र योजनाहरू छ त्यो पूरा गर्नुपर्ने कार्यहरूलाई देखाउँछ Here the word evil doesn't mean something which is unpleasant. यहाँ खराबी भन्नाले केही पनि नराम्रो कुरालाई बताउँदैन Here evil means the daily workload यहाँ खराबी भन्नाले चाहिँ हामीले गर्नुपर्ने दैनिक काम that each person is supposed to do. जुन हरेक व्यक्तिले गर्नुपर्ने हुन्छ And Jesus said, you pray to the Father. यीशुले भन्नुभयो तिमीले पितालाई प्रार्थना गर Yes, that He may keep you from all evil. ताकि उहाँले तिमीलाई सबै खराबीहरूबाट जोगाउन् Again about His personal life in John 9:4. फेरि उहाँको व्यक्तिगत जीवनमा हामी देख्छौं यूहन्ना 9 को 4 मा Jesus said, यीशुले भन्नुभयो I must work the work of Him that sent me while it is day, दिन छँदै मलाई पठाउनु हुनेको काम मैले पूरा गर्नुपर्छ because the night comes when no man can work. किनभने रात आउँछ र कसैले काम गर्न सक्दैन I must work the works of him that sent me while it is day. The night cometh when no man can work. दिन हुँदा हुँदै मैले मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नुपर्छ रात आउँछ तब कसैले काम गर्न सक्दैन Yes, so Jesus came with a definite purpose in His life. त्यसकारण येशू पनि आफ्नो जीवनमा एउटा निश्चित उद्देश्य लिएर आउनुभयो He said, your body has prepared me उहाँले भन्नुभयो तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको to छ do thy will, O God. हे परमेश्वर तपाईको इच्छा पूरा गर्न In the volume of the book is written of me. पुस्तकको मुठामा मेरो विषयमा यो लेखिएको So छ whatever has been written about Christ in the books, in the scriptures, धर्मशास्त्रमा ख्रीष्टको बारेमा जे जति लेखिएको छ He came down to the earth with a clear knowledge and vision उहाँ चाहिँ त्यही स्पष्ट ज्ञान र दर्शन सहित पृथ्वीमा ओर्लेर आउनुभयो as to what He must do, when and how. उहाँले के गर्नुपर्ने हो कहिले र कसरी His only purpose on earth was to fulfill His master's or His father's will. पृथ्वीमा उहाँको एउटै मात्र उद्देश्य भनेको उहाँको पिताको इच्छा पूरा गर्नु थियो And therefore He came at the right time, appointed time. त्यसैकारण उहाँ ठिक तोकिएको समयमा आउनुभयो In the book of Matthew we read, when the time was fulfilled, मत्तीमा हामी पढ्छौं जब समय पूरा भयो Jesus came to the earth. येशू यस पृथ्वीमा आउनुभयो God sent His only Son to the earth
परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो in his perfect time, उहाँको सिद्ध समयमा when the whole world was groping in darkness without the knowledge of God. जति बेला सारा संसार परमेश्वरको ज्ञान बिना अन्धकारमा अघि बढिरहेको And थियो Jesus came to the earth as the light of the world. र यसो यस पृथ्वीमा ज्योतिको रूपमा उर्ली आउनुभयो And all those who saw his life, र उहाँको जीवनलाई देख्नेहरू सबैजना they found light in his life. यिनीहरूले उहाँको जीवनमा ज्योति भेटाए His life therefore became a light to men. त्यसकारण उहाँको जीवन मानिसहरूको लागि ज्योति बन्यो Not only that, त्यति मात्र होइन when Jesus came to this earth as a savior of the world, जब यसो यस संसारमा संसारको मुक्तिदाताको रूपमा आउनुभयो Apostle Paul says प्रेरित पावलले in भन्नुहुन्छ 2 Corinthians chapter 6 verse 2, दोस्रो कोरिन्थी 6 को 2 पदमा he will listen to us in an accepted time. उहाँले हामीलाई एउटा ग्रहणयोग्य समयमा सुन्नुहुनेछ I have heard thee in a time accepted, and in the day of salvation have I succored thee. Behold, now is the accepted time. Behold, now is the day of salvation. कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। As we heard in this verse, 2 Corinthians 6:2, जसरी हामीले दोस्रो कोरिन्थी 6 को 2 मा सुन्यौं where the Lord says, now is the accepted time. जहाँ प्रभुले भन्नुहुन्छ अहिले नै ग्रहणयोग्य समय हो When he said now, जब उहाँले आज भन्नुभयो it begins from the time he started his ministry. यो चाहिँ उहाँले आफ्नो सेवाकाई सुरु गरेको समयदेखि When the भन्नुभएको time was fulfilled, Jesus came to this earth. जब समय पूरा भयो तब येशू यस पृथ्वीमा आउनुभयो And he said, the kingdom of God is at hand. The Wale time ban- is fulfilled. उहाँले भन्नुभयो समय पूरा भएको छ परमेश्वरको राज्य नजिकै छ That means God's patience त्यसको अर्थ परमेश्वरको धैर्यता throughout the Old Testament, पुरानो करारभरि it was finished. त्यो पूरा भयो He expected the Jews to be made perfect, उहाँले यहुदीहरू सिद्ध भएको अपेक्षा राख्नुभयो but they failed. तर तिनीहरू असफल भए And therefore, त्यसै कारण Jesus came as a light to the whole world. येशू सारा संसारको ज्योतिको रूपमा आउनुभयो And by the cruel death of Jesus on the cross, त्यस क्रुसमा येशूको निर्दयी मृत्युद्वारा and when he was rose again to everlasting life, र जब उहाँ अनन्तको जीवनमा बौरी उठ्नुभयो we find Jesus changed the time in the New Testament as the acceptable time of salvation for everyone who believes in him. हामी देख्छौं यस समयलाई बदली गरेर नयाँ करारमा प्रभु येशूले उहाँलाई विश्वास गर्नेहरूको निम्ति एउटा ग्रहणयोग्य समयको रूपमा बदली दिनुभयो And the same truth was what his disciples and followers preached and practiced. र त्यही सत्यता नै उहाँको चेलाहरू र अनुयायीहरूले अभ्यास पनि गरे प्रचार पनि गरे And we are living in a time of grace. र हामी अनुग्रहको समयमा बाँचिरहेका छौं By the second secret coming of Jesus, the dispensation of grace will come to an end. येशू ख्रीष्टको दोस्रो गुप्त आगमन सकिएपछि नै अनुग्रहको युग पनि समाप्त हुनेछ This duration is called the accepted time. यही समय अवधिलाई एउटा ग्रहणयोग्य समय भनिएको हो Anyone who listens to Jesus and the gospel जो कसैले येशू र उहाँको सुसमाचारको बारेमा सुन्दछ receives him into his personal life. र आफ्नो व्यक्तिगत जीवनमा उहाँलाई ग्रहण गर्दछ That he is the savior of the whole world. उहाँ सारा संसारको मुक्तिदाता हो And भनिकन he is the lover of our soul. उहाँ हाम्रो प्राणको चाहिँ प्रेमी हुनुहुन्छ And there is no name in heaven, on earth or beneath the earth other than the name of Jesus for a person to be saved. र कुनै पनि मानिसले उद्धार पाउनको निम्ति आकाशमा पृथ्वीमा र पृथ्वी मुनि येशू बाहेक अरु कुनै नाम छैन Jesus will save him from the present evil world and also from the coming eternal hell. तब येशूले त्यस व्यक्तिलाई वर्तमान दुष्ट संसार र आउन लागेको अनन्तको नरकबाट पनि उद्धार गर्नुहुनेछ At the same time, त्यही बेला Jesus declined to give his followers a clue of the times and seasons which are going to come. येशूले आफ्नो चेलाहरूलाई आउन लागेको विषयको घटनाको विषयमा कुनै पनि समय अथवा संकेत दिनबाट इन्कार गर्नुभयो We understand that from the book of Acts chapter 1 verse 7, when the disciples asked Jesus, Lord, is it at this time you will give your kingdom to us? त्यो कुरा हामी प्रेरित 1 को 7 पदबाट बुझ्न सक्छौं जहाँ येशूका चेलाहरूले भनेका थिए कि प्रभु के हाम्रो राज्य फिर्ता गरिदिने समय अहिले नै हो And he said unto them, It is not for you to know the times or the seasons which the Father hath put in his own power. अनि उहाँले तिनीहरूलाई भन्नुभयो पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन Jesus answered them, it's not for you to know the times and the seasons which the Father has put in his power. येशूले तिनीहरूलाई भन्नुभयो पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन However, तरै पनि to John, God, the Lord revealed यूहन्नालाई प्रभुले प्रकट गर्नुभयो in Revelation chapter 22 verse 10, प्रकाश 22 को 10 पदमा the time is at hand. समय नजिकै छ Yes.
And he saith unto me, Seal not the sayings of the prophecy of this book, for the time is at hand. अनि उनले मलाई भने यस पुस्तकका भविष्यवाणीका वचनहरूका छाप नलगाऊ किनकि समय नजिकै छ। Here when Jesus said the time is at hand, यहाँ जब येशूले समय नजिकै छ भन्नुभयो, he never spoke about a particular stipulated time, उहाँले कुनै एउटा निश्चित तोकिएको समयको विषयमा बताउनु भएन। but no, the book of Revelation is the revealed truth of the concealed mysteries from the days of Daniel. तर प्रकाशको पुस्तक चाहिँ दानियलको पालादेखि लुकाएर राखिएको रहस्यहरूलाई चाहिँ प्रकट गरिएको एउटा पुस्तक हो। Therefore Jesus said, now it is time for all the truths to be revealed and nothing to be kept as a mystery or secret. त्यसैकारण येशूले भन्नुभयो अब सबै रहस्यहरूलाई चाहिँ गोप्य रूपमा राख्ने हैन तर त्यसलाई प्रकट गर्ने बेला अहिले नै हो। Yes, whereas to Daniel God said, तर दानियललाई परमेश्वरले भन्नुभयो, seal of the book of prophecy. त्यस भविष्यवाणीका पुस्तकलाई छाप लगाऊ। All these things are going to happen in the latter time. यी सबै कुराहरू अन्तिम समयहरूमा घट्नेछन्। But to John Jesus said, यूहन्नालाई येशूले भन्नुभयो, now the time is at hand, अब समय नजिकै छ that the sealed book may be opened ताकि छाप लगाएका पुस्तकहरू खोलिउन् and all the end time events must take र place. सबै अन्तिम समयका चिन्हहरू हुनुपर्दछ। With this view in mind, he said the time is at hand. यही मनमा राखेर नै उहाँले भन्नुभयो समय नजिकै छ। Again we find in the course of the ministry of Jesus, येशूको सेवकाईको दौरानमा हामी भेट्टाउँछौँ he always used to do things exactly according to the appointed time. उहाँले सबै थोकहरू निश्चित तोकिएको समयमा मात्र गर्नुहुन्थ्यो। In John 7 verses 6 to 8, यूहन्ना 7को 6 देखि 8 पदमा now Jesus told the disciples, येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, your time is always with you, तिम्रो समय तिमीहरूसँग छँदैछ but my time has not yet come. तर मेरो समय अझै आएको छैन। In many places in the New Testament we find Jesus quoting the same thing time and again. नयाँ करारमा धेरै ठाउँहरूमा येशूले त्यही चीजहरू फेरि फेरि भन्नुभएको हामी देख्न सक्छौँ। In the book of John the Gospel chapter 2, यूहन्नाको सुसमाचार 2 अध्यायमा when Jesus was invited to a marriage at Cana, जब येशूलाई कानाको विवाहमा निम्तो दिएको थियो and when the people were running short of wine, र त्यहाँ मानिसहरूलाई दाखमध्येको कमी भएको थियो, his mother Mary came and told him, उहाँको आमा मरियमले आएर भन्यो, but Jesus told him, तर येशूले उनलाई my भन्यो, time has not yet come. मेरो समय अझै आइसकेको छैन। So before doing anything, त्यसकारण कुनै पनि काम गर्नु अघि Jesus always used to wait for the time which the Father has in his power as to what must we do, where, when and how. पिताको अधिकारमा को भएको त्यस समयलाई नै उहाँले सधैँ पर्खिरहनुहुन्थ्यो र कुन काम कहिले कसरी गर्ने भन्ने कुरामा पर्खनुहुन्थ्यो। And this speaks plainly about the time. र यसले चाहिँ केवल समयको बारेमा मात्र बताउँछ। At the same time, तर त्यही बेला when we further study the Bible, अझै हामी बाइबल अध्ययन गर्दै जाँदा time also stands for some other purposes. समयले अझै अरू केही उद्देश्यहरूलाई पनि देखाउँछ। For example, in the book of Esther, chapter 1, verse 13, उदाहरणको लागि एस्तर 1को 13 पदमा we read how the king of Persia, Ahasuerus, कसरी एउटा पर्सियाको राजा अहासुरस he called for all the magicians and the wise men of the country उसले आफ्नो देशको सम्पूर्ण बुद्धिमान मानिसहरू र ज्योतिषहरूलाई बोलाए, who had understanding on times and regarding the history and the laws of the land. जोसँग इतिहास अनि त्यसपछि त्यस देशको कानुन र विधि विधानको बारेमा ज्ञान थियो। Read 113. 1को 13 पढिदिनुहोस्। Then the king said to the wise men which knew the times, for so was the king's manner toward all that knew law and judgment. तब राजाले समयहरू बुझ्ने बुद्धिमान मानिसहरूलाई सोधे किनकि कानुन र न्याय जान्ने सबैसित राजाको चलन यस्तै थियो। The magicians and the wise men, they used to be always in all the countries. अनि प्राय सबै देशहरूमा नै यस्ता बुद्धिमान व्यक्तिहरू र ज्योतिषहरू नै गर्थे। They used to serve the king in the court. उनीहरूले चाहिँ त्यस राजाको चाहिँ सेवा गर्ने गर्दथे And they heard a recorded chronicle of all the happenings in the land. र उनीहरूले त्यस देशमा भएका सम्पूर्ण जुन लेखिएका इतिहासहरूको विषयमा थाहा So the हुन्थ्यो। kings used to take their advice. त्यसकारण राजाले उनीहरूको सल्लाह लिने गर्दथे। So here time speaks about the chronological sequence of happenings. यहाँ चाहिँ समय भन्नाले चाहिँ जुन इतिहासको भएको क्रमहरूलाई देखाउँदछ। Again, फेरि in the book of 1 Chronicles chapter 12 verse 32, पहिलो इतिहास 12को 32 पदमा we read about the men of Issachar. यहाँ हामी इस्साकारका मानिसहरूको विषयमा पढ्दछौँ। About them Bible says they had understanding of times. तिनीहरूको विषयमा बाइबलले भन्दछ कि उनीहरू समयलाई बुझ्ने मानिसहरू थिए। What was their understanding? उनीहरूको समझ के थियो? As to what must the children of Israel do, what they ought to do. इस्राएलले के गर्नु पर्दछ सो उनीहरूले जान्दथे। 12:32. 12को 32 पद।
and of the children of Issachar, which were men that had understanding of the times, to know what Israel ought to do. अनि इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समयहरू चिन्ने समझ थियो र जसले इजरायलले के गर्नुपर्छ सो जान्दथे। Israel were God's people in the Old Testament. अनि पुरानो करारमा इस्राएलीहरू परमेश्वरका मानिसहरू थिए। Yes, and God had certain purposes concerning their lives. उनीहरूको जीवन प्रति परमेश्वरको केही निश्चित योजनाहरू थियो। Yes, so and the tribe of Issachar, र इस्साकारको समयमा they had a special understanding at the times उनीहरूले चाहिँ विशेष गरेर समयहरूलाई चिन्ने समझ थियो as to what should Israel do. र इस्राएलले के गर्नुपर्ने हो। That shows in our lives also. यसले हाम्रो जीवनमा पनि यो देखाउँछ कि Now, time stands for certain appointed moments when we ought to do certain things for God. समयले चाहिँ हाम्रो जीवनमा केही तोकिएको समयलाई देखाउँदछ जति बेला हामीले परमेश्वरको निम्ति केही कामहरू गर्नुपर्ने हुन्छ। And sometimes it is related with our personal lives also. र कहिलेकाहीँ त्यो हाम्रो व्यक्तिगत जीवनसँग पनि सम्बन्धित छ। Patriarch Job says in the book of Job chapter 7 verse 1, अयुब 7 को 1 पदमा अयुबले भन्दछन्, for every man in his personal life, for something to happen, there is an appointed time. हरेक मानिसको व्यक्तिगत जीवनमा केही कुरा घट्नको निम्ति एउटा समय तोकिएको हुन्छ। And again in 14th chapter 14th verse, र 14 को 14 पदमा even about his personal life he says, उहाँको व्यक्तिगत जीवनको विषयमा पनि भन्नुहुन्छ, I will wait till the appointed time until a change comes in my life. मेरो जीवनमा परिवर्तन नआउन्जेलसम्म त्यस तोकिएको समयको लागि म पर्खिरहने Read छु। 7:1 and 14:14. 7 को 1 र 14 को 14 पढिदिनुहोस्। Is there not an appointed time to man upon earth? के मानिसका निम्ति पृथ्वीमाथि तोकिएको समय छैन र? 14:14. All the days of my appointed time will I wait till my change come. तबसम्म मेरा तोकिएको समयका सबै दिनहरू भरि नै म पर्खिरहनेछु। He speaks now in common in chapter 7 that there is an appointed time for man for warfare or for any affair to take place in his life. अनि 7 अध्यायमा उहाँले साझा रूपमा भन्नुहुन्छ कि कुनै पनि युद्ध अथवा कुनै पनि घटनाक्रमको लागि मानिसको जीवनमा समय In तोकिएको chapter हुन्छ। 14 verse 14, 14 अध्यायको 14 he पदमा speaks about his personal life. उहाँले आफ्नो व्यक्तिगत जीवनको विषयमा भन्नुहुन्छ, Yes, I will wait patiently till the appointed time of a change taking place in my life. जबसम्म मेरो परिवर्तन आउँदैन म त्यस तोकिएको समयको लागि पर्खिरहनेछु। In our personal lives, हाम्रो व्यक्तिगत जीवनमा these two truths are applicable. यी दुईवटा सत्यताहरू लागू हुन्छन्। God has undertaken a good work in our lives. परमेश्वरले हाम्रो जीवनमा एउटा असल काम सुरु गर्नुभएको छ। Bible says in his time he will perfect it. बाइबलले भन्दछ उहाँको समयमा उहाँले त्यसलाई सिद्ध पार्नुहुनेछ। Until the time of perfection is fulfilled in us, सिद्धताको समय हाम्रो जीवनमा पूरा नभएसम्म we need to patiently wait हामीले धैर्यतासहित पर्खिरहनु पर्छ। and let patience have his perfect work. Let patience have its perfect work. यो कुरा सोच्दै कि धैर्यताले चाहिँ आफ्नो काम सिद्ध गरोस्। But if you are impatient, तर यदि तपाईँ धैर्य मान राख्नु भएन भने God cannot fulfill his will in our lives. परमेश्वरले आफ्नो इच्छा हाम्रो जीवनमा पूरा गर्न सक्नुहुन्न। Because he does everything beautifully in his time. किनभने उहाँले सबै थोक आफ्नो समयमा सुन्दर तरिकाले गर्नुहुन्छ। When our prayers are delayed in answer, जब हाम्रो प्रार्थनाको उत्तर आउन ढिलो हुन्छ we should not make haste. हामी हतार मान्नु हुँदैन। Sometimes we may be going through certain trials and temptations, कहिलेकाहीँ हामी कुनै परीक्षा सङ्कष्टमा परिरहेका हुन सक्छौँ। and we may be in a distress. हामी निराशामा हुन We सक्छौँ। may be praying, hoping some good to come on our way. हाम्रो बाटोमा केही असल चिज आओस् आउला भनेर हामी आशा गर्दै प्रार्थना But गरिरहेका हुन sometimes सक्छौँ। God will remain silent तर कहिलेकाहीँ परमेश्वर चुप लागेर बसिदिनुहुन्छ। because he has a set time to work. उहाँले काम गर्नको निम्ति एउटा निश्चित समय हुने कारणले So गर्दा we should not lose our patience. हामीले हाम्रो धैर्यतालाई गुमाउनु हुँदैन। Martha expected Jesus to visit her house and pray for her sick brother Lazarus. अनि मार्थाले पनि येशूले आफ्नो घरमा आएर आफ्नो बिरामी भाइ लाजरसको निम्ति प्रार्थना गरिदियोस् भन्ने चाहेको थियो। When Jesus came to know about his sickness, जब येशूलाई उसको बिरामीको विषयमा थाहा भयो instead of visiting the house of Martha and praying for Lazarus and raising him from the sick bed, अनि मार्थाको घरमा गएर लाजरसको बिरामीको निम्ति प्रार्थना गरेर उसलाई निको पार्नको सट्टा Jesus took his disciples, went to another town, येशूले आफ्नो चेलाहरूलाई लिएर अर्कै शहरमा जानुभयो saying, I have to preach the gospel in these cities also. र यी शहरहरूमा पनि मैले सुसमाचार प्रचार गर्नु छ भन्दै हिँड्नुभयो। But we know that after 4 days he came back. तर हामीलाई थाहा छ 4 दिनपछि उहाँ फर्केर आउनुभयो। When Martha came running to Jesus saying, जब मार्था येशू कहाँ दौडिँदै आएर भनिन्, by now it's almost 4 days since my brother is buried and his body must be stinking.
अब आज चाहिँ मेरो भाइ मरेर उसलाई गाडिएको पनि 4 दिन भइसक्यो र उसको लास पनि गनाइसक्यो होला। But Jesus said, तर येशूले भन्नुभयो even now, आज पनि if you believe, यदि तिमीले विश्वास you गर्यौ will भने see God's glory. तिमीले परमेश्वरको महिमा देख्नेछौ। So Jesus, though he delayed त्यसकारण येशूले ढिलाइ गर्नु भए for 4 तापनि days, 4 दिनसम्म we find him doing a great work of raising the dead Lazarus to life back. हामी देख्छौं उहाँले एउटा मरेको लाजरसलाई पनि फेरि जीवनमा फर्काउनु भएको महान कार्य गरेको हामी देख्छौं। God's delay in answer to our prayers is not a denial of our prayers. हाम्रो प्रार्थनाको उत्तर दिन ढिलाइ गर्नु भनेको चाहिँ परमेश्वरले प्रार्थनाको उत्तर दिन इन्कार गर्नु भएको चाहिँ होइन। Sometimes he delays to do a greater work than what we expect. हामीले आशा गरेको भन्दा पनि महान कामहरू गर्नको निम्ति कहिलेकाहीँ उहाँले ढिलाइ गर्नुहुन्छ। We all have an appointed time on earth. हाम्रो यस पृथ्वीमा सबैको एउटा तोकिएको समय छ। Until that time comes, त्यस समय नआएसम्म we must be patiently, prayerfully wait हामीले धैर्यता सहित प्रार्थना पूर्वक पर्खनु पर्छ until a change takes place in our life. हाम्रो जीवनमा परिवर्तन नभएसम्म। So time is very, very precious and we must be very, very wise to discern the time. त्यसकारण समय अति नै बहुमूल्य छ र समय छुट्याउनको निम्ति हामी धेरै नै बुद्धिमान हुनुपर्छ। And now as we always hear about the second coming of Jesus, जसरी आजकल हामीले सुनिरहेका छौं येशूको दोस्रो आगमनको विषयमा most of us are very careless हामी प्राय जसो धेरै लापरवाही छौं। and we are negligent. हामी चाहिँ हेलचेक्राइ गरिरहेका We are छौं। lazy. हामी अल्छी छौं। We also know हामीलाई यो पनि थाहा छ the man of sin, the Antichrist, whom we call as the one word ruler, पापको मानिस त्यस ख्रीष्ट विरोधी जसलाई विश्वको एक शासक भनिदछ he also has to come. ऊ पनि आउनु छ। In the book of 2 Thessalonians chapter 2 verse 6, दोस्रो थिस्सलुनीकी 2 अध्यायको 6 पदमा the word of God says, परमेश्वरको वचनले the man भन्दछ of sin or the Antichrist will be revealed in his time. पापको मानिस अर्थात ख्रीष्ट विरोधी पनि उसको आफ्नै समयमा प्रकट हुनेछ। That means there will be no delay in his coming. त्यसको अर्थ उसको आगमनमा पनि कुनै ढिलो हुने छैन। That's what the present scenario of the world is exhorting us. यही वर्तमान संसारको जुन घटनाहरूले पनि हामीलाई यही कुरा देखाइरहेको छ। Yes, from in second chapter of 2 Thessalonians, दोस्रो थिस्सलुनीकी 2 अध्यायमा Paul speaks about the appearing of the Antichrist, the man of sin. अनि पावलले चाहिँ एउटा पापको मानिस ख्रीष्ट विरोधी आउने विषयमा बताउनु भएको छ And he'll come with deceptions. र ऊ चाहिँ छल र धोका सहित आउनेछ And he is doing all his work perfectly in his time. र उसले पनि आफ्नै समयमा सबै कामहरू सिद्ध तरिकाले गर्नेछ। Only the children of God are very, very lazy. केवल परमेश्वरका छोराछोरीहरू मात्र एकदम अल्छी Read छन्। chapter 2 verse 6. 2 को 6 पद पढिदिनुहोस्। And now ye know what withholdeth that he might be revealed in his time. अनि अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ। Whether you know the time, whether you are ready for the time, whether you know the time or you are ready for the time, के तपाईलाई त्यो समय थाहा छ अथवा त्यो समयको निम्ति तयार हुनुहुन्छ? the man of sin, the Antichrist, will be revealed in his time. त्यस ख्रीष्ट विरोधीको त्यस पापको मानिस चाहिँ उसको आफ्नै समयमा प्रकट हुनेछ। Yes, even Jesus also will reveal himself in his time. येशू पनि उहाँको आफ्नै समयमा उहाँ प्रकट हुनुहुनेछ। All these events will take place in his time. यी सबै घटनाहरू उहाँकै समयमा हुनुपर्नेछ। Only we are very careless to know our times. हाम्रो समयको बारेमा जान्नको निम्ति मात्र हामी एकदम लापरवाही छौं। All the birds about which we read now, they are all very wise to observe the times. As to when will the judgment come? हामीले भर्खरै पढेको चराहरू पनि उनीहरूको समयको बारेमा थाहा पाउनु उनीहरू एकदम बुद्धिमान थिए। Only we are very careless, so we need to be very careful and sober and vigilant. हामी मात्र अल्छी छौं तसर्थ हामी एकदमै होशियार सचेत र जागरुक हुनु जरुरी छ। In Acts chapter 3 verse 20 and 21, प्रेरित 3 को 20 र 21 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, there is a time of refreshing of our soul which comes from the presence of God. परमेश्वरको उपस्थितिबाट आउने हाम्रो प्राणको पुनर्ताजगीको पनि समय छ। Maybe we have wasted much time in our lives सायद हाम्रो जीवनमा धेरै समय हामीले खेर फाल्यौं होला by doing nothing, केही पनि काम नगरिकन, by doing not the will of God. परमेश्वरको इच्छा पूरा नगरिकन। As I said, जसरी यस्तो भनिएको छ, the servants who came at the 11th hour, जुन नोकरहरू 11औं घडीमा आए, they worked wholeheartedly for 1 hour उनीहरूले पुरै हृदय लगाएर 1 घण्टा काम गरे and they were equally paid the wages. र उनीहरूलाई चाहिँ समान ज्याला दियो। Even in our lives, हाम्रो जीवनमा पनि perhaps the refreshing of our soul may come to us at the 11th hour. सायद हाम्रो प्राणको पुनर्ताजगी पनि 11औं घडीमा आउन सक्ला। God may give us an enlightenment from one part of the scripture
at the last moment. अन्तिम क्षणमा आएर धर्मशास्त्रको एउटा भागबाट परमेश्वरले हामीलाई चाहिँ ज्योति दिनुहोला। If you are wise enough to utilize that time, यदि त्यस समयलाई सदुपयोग गर्न हामी बुद्धिमान बन्यौं भने we also can find everlasting life. हामीले पनि अनन्तको जीवन प्राप्त गर्न सक्नेछौँ। Another example we find from the malefactor who was crucified with Christ. अनि अर्को उदाहरण हामी पाउन सक्छौं एउटा चोर जो येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको Christ थियो was dying, that malefactor also was dying. अनि ख्रीष्ट मर्न लाग्नु हुँदा त्यो चोर पनि मर्न आँटेको थियो। But he made right use of the last fragment of a second given to him for his salvation. तर उसको उद्धारको निम्ति दिएको अन्तिम क्षणलाई पनि उसले सदुपयोग गर्यो। He said, Lord, remember me when you will come in your kingdom. उसले भन्यो प्रभु तपाईको राज्यमा आउनु हुँदा मलाई पनि सम्झनुहोस्। Jesus said, today you will be with me in paradise. येशूले भन्नुभयो आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। So even the last moment of our life, हाम्रो जीवनको अन्तिम क्षणमा पनि if we could turn back to God, यदि हामी प्रभुमा फर्कन सक्यौं भने and we can find God's mercies in our life. हामीले हाम्रो जीवनमा परमेश्वरको दया पाउन सक्छौं। But if we keep on hardening our heart, तर यदि हाम्रो हृदयलाई कठोर बनाइरह्यौं भने as what has happened to the children of Israel in the Old Testament, due to the hardness of their heart, they were all killed in the wilderness, and their carcasses were overthrown in the wilderness. जसरी पुरानो करारमा इस्राएलीलाई आफ्नो हृदयलाई कठोर बनाएको कारणले गर्दाखेरि तिनीहरू मरुभूमिमा नै नष्ट भयो र तिनीहरूको सिनोहरू मरुभूमिमा फ्याँकियो। So as the word of God comes to us, जसरी परमेश्वरको वचन हामी let's not आउँछ harden our hearts. हामी हाम्रो हृदयलाई कठोर नबनाऊ। Let's be very serious about the time. त्यस समयको विषयमा हामी गम्भीर Maybe बनाऊ। this is 11th hour in my life. सायद यो मेरो जीवनको 11औं घडी हुन सक्छ। 11 hours of my life I wasted idly. मेरो जीवनको 11औं घडीसम्म चाहिँ मैले केही काम नगरी Without बिताएँ। doing any good work for God. परमेश्वरको निम्ति कुनै असल काम नगरिकन At least the 11th hour when God is enlightening me from this message, कम्तीमा 11औं घडीमा प्रभुले यो वचनहरूद्वारा मलाई प्रज्वलित बनाउनु हुँदा obey the word of God and come to Jesus. अनि परमेश्वरको वचन आज्ञा पालन गरेर यीशुका आउनुहोस्। He says this is accepted time on the day of salvation. उहाँले भन्नुहुन्छ ग्रहण योग्य समय यही नै हो र उद्धारको दिन पनि आज Receive नै हो। salvation from Jesus to your soul. तपाईको प्राणको निम्ति यीशुबाट त्यस मुक्तिलाई प्राप्त गर्नुहोस्। He will deliver and redeem you from this present world and from all iniquities, as we read in Galatians 1:4 and Titus 2:14. गलाती 1:4 र तीतस 2:14 मा पढे चाहिँ उहाँले हामीलाई यस दुष्ट वर्तमान संसारबाट छुटकारा दिनुहुनेछ। Even at this time the Lord is waiting for many souls to come close to him. यो बेलामा पनि धेरै प्राणहरू उहाँको नजिक आउन् भनेर प्रभुले पर्खिरहनु भएको छ। Yes, as you hear this message, तपाईले यस सन्देश सुनिरहँदा take it for granted this is the time for God to visit you. अब यही नै यो बेला हो कि प्रभुले तपाईलाई भेटघाट गर्ने। Luke 1:78 and 79. लुका 1:78 र 79 मा When Christ was born, जब यीशुको जन्म भयो here the word of God says, यहाँ परमेश्वरको वचनले भन्दछ the day spring has visited us that we may find salvation in him. हामीले उहाँमा मुक्ति पाउन सकौं भनेर बिहानको ज्योतिले हामीलाई भेट्नु भएको छ। Job says in chapter 10 verse 12, अय्युबले 10:12 पदमा भन्नुहुन्छ God visited me and I have found favor in his sight. परमेश्वरले मलाई भेटघाट गर्नु भएको छ र उहाँको दृष्टिमा मैले निगाह पाएको छु। In Luke 19:44, लुका 19:44 मा the word of God says, परमेश्वरको वचनले भन्दछ the Jews never understood the time of God's visitation. यहुदीहरूले कहिले पनि परमेश्वरको भेटघाटको समयलाई बुझ्न सकेनन्। Again in Jeremiah 50 verse 21, 27 and 31. अनि यिर्मिया 50:27 र 31 पदमा Note all these verses and read from your Bibles. यी सबै पदहरूलाई चिप्नुहोस् र आफ्नो बाइबलबाट पढ्नुहोस्। In all these verses, यी सबै पदहरूमा we read about God's visitation in two ways. यहाँ हामीले परमेश्वरले दुई तरिकाले भेटघाट गरेको देख्छौं। One is to give salvation to the people who are waiting. एउटा चाहिँ पर्खिरहने मानिसहरूलाई मुक्ति दिनको निम्ति, The other is to execute judgment upon those who reject his gospel. र अर्को चाहिँ उहाँको सुसमाचार इन्कार गर्नेहरूलाई दण्ड दिनको निम्ति। In Luke 19:44, the Jews they rejected Jesus लुका 19 when the time of visitation came to them. लुका 19:44 मा हामी देख्छौं जब यीशुले उनीहरूलाई भेटघाट गर्न जाँदा यहुदीहरूले इन्कार गरे। In Jeremiah 50:27 and 31, we Jeremiah- find about God's visitation to the children of Babylon that he may execute judgment. यिर्मिया 50:27 र 31 मा हामी देख्छौं त्यहाँ परमेश्वरले बेबिलोनको मानिसहरूलाई भेटघाट गर्न जानुभयो, त्यो पनि दण्ड दिनको निम्ति। Bible says every morning God visits us बाइबलले भन्दछ सबेरै बिहान उहाँले हामीलाई भेट्नुहुन्छ for two reasons. दुईवटा कारणको लागि। As every morning his judgment is brought to light in Zephaniah chapter 3 verse 5. सपनिया 3:5 मा पढे चाहिँ हरेक बिहान नै उहाँको न्याय God आउँदछ। makes a judgment to be brought to light.
परमेश्वरले आफ्नो न्यायलाई ज्योतिमा ल्याउनुहुनेछ And every morning he visits his people र हरेक बिहान उहाँले आफ्नो मानिसहरूलाई भेट्नुहुनेछ with a new mercy, नयाँ करुणा सहित, that his mercy may rejoice over the judgment of God. ताकि परमेश्वरको न्यायमाथि उहाँको करुणाले आनन्द मनाउन सकुन्। Therefore, every morning a true Christian will rise up to praise God and receive his mercy. त्यसकारण साँचो ईसाईले सबेरै बिहान उठेर परमेश्वरलाई प्रशंसा चढाउँछ र उहाँको करुणा प्राप्त गर्दछ। By the mercy of Jesus, we are being bailed out of the judgment that is to come upon our life. येशूको करुणाद्वारा नै हाम्रो जीवनमाथि आउन लागेको त्यस दण्डबाट हामीले छुटकारा पाएका छौँ। Don't therefore neglect your morning praisings. त्यसैकारण बिहानको प्रशंसामा तपाईहरु हेलचेक्राइ Don't नगर्नुहोस्। neglect your morning prayers. बिहानको प्रार्थनामा हेलचेक्राइ They are नगर्नुहोस्। very important that when God comes to visit you, you receive him. यो अति नै महत्त्वपूर्ण छ कि जब परमेश्वर तपाईलाई भेट्न आउनुहुँदा उहाँलाई तपाईले ग्रहण गर्नुहुनेछ। Receive the mercy of God that the judgment of God may not come upon you. परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नुहोस् ताकि उहाँको दण्ड तपाईमाथि नआओस्। Now come to the key word. अब हामी मुख्य वचनमा आउँ। Paul writes to the Ephesians, पाउलले एफिसीलाई लेख्नुहुन्छ, redeem the time. समयलाई खेर जान नदेऊ। So far we learned about what time is, अहिलेसम्म हामीले समय के हो भनेर सिक्यौं, the different aspects of time. समयको विभिन्न पक्षहरू। Now, how can we redeem the time? अब हामीले समयलाई कसरी खेर जान नदिन सक्छौं त? When Bible says redeem the time, which means buy up opportunities. समय खेर जान नदिनु भन्नाले अवसरहरूको सदुपयोग गर्नु। Because the time that is 12 hours in a day is the same for everybody in the world. किनभने दिनमा 12 घण्टा हुन्छ र यो सबैजनाको निम्ति समान हो। Within this 12 hours, some people apply their mind to invent many great things. यही 12 घण्टालाई प्रयोग गरेर कोही मानिसहरूले आफ्नो दिमाग लगाएर धेरै कुराहरूको आविष्कार गर्छन्। Farmers work in their farms. कृषकहरू आफ्नो खेतमा काम गर्छन्। Scientists are bent on inventing new things. वैज्ञानिकहरूले नयाँ कुराहरूको आविष्कार गर्छन्। And laborers are working hard. खेतालाहरूले एकदम कठिन मेहनत गर्छन्। So every person in the world is given only 12 hours in a day. त्यसकारण यस संसारको जोसुकैलाई पनि दिनमा 12 घण्टा मात्र दिएको But छ। it depends on them as to how they make a strategy to use the time. तर त्यस समयलाई कसरी प्रयोग गर्ने भनेर उनीहरूले बनाउने योजनामा नै त्यो निर्भर हुन्छ। Therefore, Paul uses a beautiful word called redeem the time. त्यसकारण पाउलले एउटा सुन्दर शब्द प्रयोग गर्नुहुन्छ कि समयलाई खेर जान नदेऊ। The word redeem means, जुन रिडिम अर्थात खेर जान नदिने भन्नुको अर्थ चाहिँ or the work of redemption is based on a ransom. छुटकाराको काम चाहिँ एउटा मोल तिरेर छुटाउनेसँग सम्बन्धित हुन्छ। For example, before we met Jesus and are saved, उदाहरणको लागि येशूलाई भेट्नु र हामीले उद्धार पाउनु भन्दा अगाडि we were all living in sin. हामी सबैजना पापमा बाँचिरहेका थियौं And the devil had full power over our life. र हाम्रो जीवनमाथि शैतानको पूर्ण अधिकार थियो। Yes, but when Jesus came, तर जब येशू आउनुभयो he redeemed us from the power of the devil. उहाँले हामीलाई शैतानको शक्तिबाट मोल तिरेर छुटाउनु How भयो। did he redeem? उहाँले कसरी मोल तिरेर छुटाउनु भयो? By paying his own life as a ransom. उहाँको आफ्नै जीवन चाहिँ मूल्यको रूपमा चुकाएर। So his life became the ransom for our redemption. त्यसकारण उहाँको जीवन नै हाम्रो छुटकाराको निम्ति मूल्य बन्यो। That shows something has to be paid as a ransom to redeem an object or a person from somebody's power. कुनै पनि वस्तु अथवा कुनै पनि चीजलाई कसैको शक्तिबाट छुटकारा दिनको निम्ति केही मूल्य चुकाउनु पर्ने हुन्छ। Even so, when Paul says redeem the time, यसैगरी जब पाउलले समयलाई खेर जान नदेऊ भन्नुहुँदा it's not simply using the time, उहाँले केवल समयलाई मात्र प्रयोग गर्नु भएन, but we have to pay a heavy price to redeem the time. तर त्यस समयलाई खेर जान नदिन हामीले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। To make it very clear, यसलाई अझै स्पष्ट भन्नु पर्दा I would like to pray always, म सधैँ प्रार्थना गर्न or चाहन्छु, at least for an hour or a couple of hours in a day. अथवा दिनमा 1 घण्टा 2 घण्टा। But what I say is, तर म के भन्छु भने I'm sorry, I'm very busy, I don't find time. मसँग एकदम व्यस्त छु, मसँग समय छैन। This is a common concept of many Christians. यो चाहिँ प्राय जसो ईसाईहरूको धारणा हो। When they say they're very busy, generally they do nothing. जब उनीहरू धेरै व्यस्त छु पनि भन्छन् तर केही पनि गर्दैनन्। They think they're very busy doing nothing. तिनीहरू एकदम धेरै व्यस्त सोच्दछन् तर केही गरिरहेका हुँदैनन्। Yes, they spend all their precious time in unwanted and useless things. उनीहरूले बहुमूल्य समयहरू चाहिँ अनावश्यक र काम नलाग्ने चीजहरुमा चाहिँ खेर फाल्दछन्। Yes, or they may sleep. अथवा उनीहरू सुत्छन्। So if you want to redeem the time or buy up an opportunity, यदि तपाई समयको सदुपयोग गर्न चाहनुहुन्छ अथवा अवसरहरूको सदुपयोग गर्न चाहनुहुन्छ भने you have to sacrifice your sleep. तपाईले आफ्नो निद्रालाई बलिदान गर्नुपर्छ। Sometimes you may have to sacrifice your food. कहिलेकाहीँ तपाईले आफ्नो खानाको बलिदान गर्नुपर्छ। Sometimes you may have to sacrifice your being busy in other affairs in your life.
कहिलेकाहीँ अरू मामलाहरूमा व्यस्त रहने कुराहरूलाई पनि तपाईले बलिदान गर्नुपर्छ And you must make an agenda for a day. र तपाईले त्यस दिनको चाहिँ एउटा एजेन्डा बनाउनु पर्ने हुन्छ Yes, but this time I'll do this, I'll do that. यो बेला त्यो बेला म यो गर्नेछु त्यो गर्नेछु Let come what may. जेसुकै भए पनि No, you should never move from that place. तपाई त्यस ठाउँबाट हल्लिनु हुँदैन Then only you can make right use of every opportunity God gives you, that you may prosper in your spiritual and material and physical lines. तब मात्र परमेश्वरले दिनुभएको हरेक अवसर तपाईले सदुपयोग गर्न सक्नुहुनेछ र तपाईको भौतिक जीवन आत्मिक जीवनहरुमा तपाईको उन्नति हुन सक्नेछ Unless you pay the cost as a ransom, तपाईले एउटा मोल तिर्नको निम्ति केही the नतिरेसम्म time will never come on your way. त्यो समय तपाईको बाटोमा आउने You are छैन only wasting your precious moments. तपाईले आफ्नो बहुमूल्य समयलाई यतिकै खेर फाल्नु हुनेछ It goes without saying. यो यस्तो भनाइ छ Missed opportunities never come again. घुमेको अवसर फेरि फर्केर आउँदैन In Bible we read many examples. बाइबलमा हामीले यस्तो धेरै उदाहरण पाउन सक्छौं Esau came late to bring food to his father, अनि एसाउले चाहिँ आफ्नो बुवाका खाना लिएर ढिलो आयो and therefore he sold his birthright for one morsel of food for himself. त्यसैकारण उसले आफ्नो एक छाक भोजनको निम्ति आफ्नो ज्येष्ठ अधिकार बेच्यो Yes. So he was mindful of his food, ऊ आफ्नै खानेकुरामा बढी चिन्तित थियो but he never cared for his father's health. र उसले आफ्नो बुवाको स्वास्थ्यको कुनै हेरविचार गरेन Therefore he lost his birthright. त्यसैकारण उसले आफ्नो ज्येष्ठ अधिकार गुमायो All his blessings were given to his younger brother Jacob. सबै आशिषहरू उसको कान्छो भाइ याकुबलाई दियो Later on he repented. अन्तमा ऊ पछुतायो He wept. ऊ रोयो He cried to his father, उसले आफ्नो बुवासँग रोएर Father, बिन्ती don't you have गर्यो even one blessing for me? बुवा के तपाईसँग मेरो लागि एउटा पनि आशिष The छैन father said a big sorry. अनि बुवाले चाहिँ एकदमै छैन भनेर Your भन्यो brother came in disguise and took away all the blessings. I am sorry, I don't have even one to give you. तिम्रो भाइले छल गरेर आयो र सबै आशिषहरू लिएर गयो मलाई माफ गर तिमीलाई दिने एउटा पनि आशिष मसँग छैन Another example अर्को एउटा you उदाहरण find in the life of Lot. हामी लुतको जीवनमा हेर्छौं The angels of God wanted him to flee away from Sodom and Gomorrah and escape to the mountain. अनि स्वर्गदूतले चाहिँ उसलाई भागेर जाऊ र पहाडतर्फ जाऊ भनेको थियो But he kept on lingering and lingering. तर उसले चाहिँ अलमल गरिरह्यो And therefore he couldn't run to the mountain. त्यसैकारण ऊ पहाडमा भागेर जान सकेन He opted to go to a nearby city called Zoar. ऊ चाहिँ नजिकैको सहर सोहरमा जान खोज्यो And when he was afraid, जब ऊ डरायो again in his own time he went to the mountain. फेरि ऊ आफ्नै समयमा पहाडतर्फ भाग्यो He missed God's time and God given opportunity. उसले परमेश्वरको समय र परमेश्वरले दिनुभएको अवसरलाई गुमायो Therefore his life entered in a great disguise and shame त्यसैकारण and उसको reproach. त्यसैकारण उसको जीवनको अन्त चाहिँ ठुलो लाज र शर्ममा भयो In the Old Testament, पुरानो करारमा Moses shouted saying, who is on the Lord's side? मूसाले कराएर सोध्यो प्रभुको तर्फ को छ He thought all the firstborn will come forward, उसले सोचे कि सबै जेठोहरू चाहिँ अघि सर्नेछन् but they never came. तर तिनीहरू आएनन् In their place, तिनीहरूको ठाउँमा the Levites came forward. लेवीहरू अघि सरे Therefore Moses said, त्यसैकारण मूसाले भन्यो consecrate yourself for the Lord from today. आजदेखि आफैलाई प्रभुको निम्ति समर्पण गरिदेऊ God has chosen the firstborn for him. परमेश्वरले जेठोहरूलाई आफ्नो निम्ति चुन्नु भएको छ When given a chance, they failed to come forward. उनीहरूलाई मौका दिइँदा उनीहरू अघि सर्नबाट चुके So the chance was given to the Levites. त्यसकारण अब यो मौका लेवीहरूलाई दिइयो There are many examples in Bible. बाइबलमा यस्ता अरू धेरै उदाहरणहरू छन् People missed God-given beautiful opportunities for their prosperity. अनि मानिसहरूले परमेश्वरद्वारा दिएको जुन एउटा उनीहरूको उन्नति हुने अवसरहरूलाई उनीहरूले गुमाए But all those who were careless and misused the God-given opportunities, they all had to pay a heavy price in their life in their future. जसले लापरवाही बनेर परमेश्वरले दिनुभएको अवसरहरूलाई खेर पठाए अन्तमा गएर उनीहरूले आफ्नो जीवनमा ठूलो मूल्य चुकाउनु पर्यो In Romans 13 verse 11, रोमी 13 को 11 पदमा therefore Paul writes, त्यसैकारण पाउल knowing लेख्नुहुन्छ the time समयलाई विचार गर that now it is the high time to awake out of sleep. अहिले नै अब निद्राबाट बिउजने बेला आइसकेको छ For now is our salvation nearer than when we believed. किनभने हामीले विश्वास गरेको भन्दा आज हाम्रो मुक्ति नजिक आएको Romans छ 13:11. रोमी 13 को 11 And that knowing the time that now it is high time to awake out of sleep, for now is our salvation nearer than when we believed. अनि समय चिन्ह अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समय भन्दा नजिकै छ Here Paul says, यहाँ पाउलले भन्नुहुन्छ we are waiting for another salvation. हामीले अर्को मुक्तिको पर्खाइमा छौं In Corinthians 6th chapter, 2 Corinthians, दोस्रो कोरिन्थी 6 the word अध्यायमा of God says, now is accepted time.
परमेश्वरको वचनले भन्दछ अहिले नै ग्रहण and the योग्य time समय of हो our salvation. र हाम्रो मुक्तिको समय। That salvation is the initial salvation of our soul. त्यो मुक्ति चाहिँ हाम्रो प्राणको सुरुवाती मुक्तिको दिन हो। But now we are exhorted by the saints of God to work out our own salvation or fight a good fight of faith. तर अहिले हामीलाई हाम्रो विश्वासको काम गर्दै जानको निम्ति र विश्वासको उत्तम लडाई लड्नको निम्ति सन्तहरूद्वारा हामीलाई अर्ती दिएको छ। Faith means divine truth. विश्वास भन्नाले ईश्वरीय सत्यता। God has revealed us many truths, परमेश्वरले हामीलाई धेरै सत्यताहरू प्रकट गर्नुभएको छ। doctrines, सिद्धान्तहरू, judgments, न्यायहरू, ordinances, जुन विधि विधानहरू, precepts, statutes. So when we learn all these things, जब हामीले यी सबै कुराहरू सिक्दछौँ, we must prayerfully try our best to practice all these truths in our day-to-day life. यी सबै सत्यताहरूलाई हाम्रो दैनिक जीवनमा अभ्यास गर्न हामीले सिक्नु पर्दछ। Because we are called to grow to the measure, to the stature, to the fullness of Christ. किनभने हामीहरूलाई ख्रीष्टको कदसम्मको निम्ति पुग्न बोलाइएको हो। We may have to face many trials of faith. हामीले विश्वासको धेरै परीक्षाको सामना गर्नुपर्छ। As a good soldier of Christ, we must always be willing to bear hardships. ख्रीष्टको असल सिपाही चाहिँ हामी सधैँ नै कठिनहरूलाई सहनको निम्ति In the तयार end times, many हुनुपर्दछ। will fall away from faith. अन्तिम समयमा धेरैजना विश्वासबाट पतित हुनेछन्। Therefore, we need to be careful that we never fall away from the truth what God has revealed to us. त्यसै कारण हामी एकदम होशियार हुनुपर्छ र परमेश्वरले हामीलाई प्रकट गर्नुभएको सत्यताबाट हामी पछि हट्नु हुँदैन। Because we are waiting for another end of salvation to be revealed. किनभने हाम्रो मुक्तिको अर्को अन्तिम दिन कहिले प्रकट होला भनी पर्खिरहेका छौँ। 1 Peter 1:5 reads, पहिलो पत्रुस 1:5 ले यसरी भन्दछ, we are all kept by the power of God now, अहिले हामी सबैजना परमेश्वरको शक्तिद्वारा सुरक्षित छौँ, through faith, विश्वासद्वारा, unto another salvation which is ready to be revealed in the last time. र अन्तिम समयमा प्रकट हुन लागेको मुक्तिको निम्ति। who are kept by the power of God through faith unto salvation, ready to be revealed in the last time. अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। When will this salvation be revealed? अनि यो मुक्ति कहिले प्रकट हुनेछ त? And this will take place when Jesus comes. यो चाहिँ येशू आउनु हुँदा हुनेछ। Now, though He has given us all the truths उहाँले हामीलाई सबै सत्यताहरू दिनुभए तापनि necessary for our life and godliness on this earth, यस पृथ्वीमा हाम्रो जीवन र भक्तिको निम्ति आवश्यक कुराहरू, yes, and now He is going to come to take away all the overcoming saints of God from this earth. अब यस पृथ्वीबाट सबै विजयी सन्तहरूलाई लैजानको निम्ति उहाँ आउँदै हुनुहुन्छ। That is said to be the redemption of our body. त्यसैलाई नै हाम्रो शरीरको छुटकारा भनिएको छ। Once Jesus redeemed our soul from sin and from iniquity and from this evil world. अनि एक पटक येशूले हाम्रो प्राणलाई चाहिँ यस दुष्ट संसारबाट र पाप र अधर्मबाट मोल तिरेर छुटाउनु Once भयो। again He is going to come, फेरि एकचोटि उहाँ आउँदै हुनुहुन्छ, that He may redeem our body from this earth. यस पृथ्वीबाट हाम्रो शरीरलाई छुटकारा दिनको निम्ति, That this vile body that is coming may be transformed into a glorious body. ताकि हाम्रो यो हीन शरीर उहाँको आगमनको बेलामा महिमित शरीरमा बदली हुन That सकोस्। time is fast approaching. त्यो समय छिट्टै आउँदैछ। So we need to be very sober and vigilant. त्यसैले हामी एकदमै सचेत र जागो रहनुपर्छ। As the book of Revelation, chapter 1, verse 3 and chapter 22, we read, जसरी प्रकाश 1:3 मा हामी पढ्दछौँ 22:10, र 22:10 मा, that seal not the prophecy of this book. यस भविष्यवाणी पुस्तकको भविष्यवाणीलाई छाप्न लगाऊ। In 1:3 we read, blessed is the man who reads this book of prophecy, who hears the book of prophecy, and keep all the things written in this book of prophecy. र 1:3 मा हामी पढ्छौँ, यस भविष्यवाणीका वचनहरू पढ्नेहरू, सुन्नेहरू र यसमा लेखेका कुराहरू पालन गर्नेहरू धन्यका हुन्, Because the time is at hand. किनकि समय नजिकै छ। In 22:10, 22:10 मा the word of God again says, परमेश्वरको वचनले फेरि seal भन्छ, not the book of this prophecy, for the Yes. time is at hand. यस पुस्तकको भविष्यवाणीलाई छाप नलगाऊ किनभने समय नजिकै छ। In 1 Peter 1:4, Bible again says, be therefore sober and watch unto prayer. पहिलो पत्रुस 1:4 मा बाइबलले फेरि भन्दछ, सचेत र जागर रहो र निरन्तर प्रार्थना गर। We are living in the last moments of the last times. हामी अन्तिम दिनहरूको पनि अन्तिम समयमा बाँचिरहेका छौँ And the present world that we are living in is full of evils. र अहिले हामी बाँचिरहेको वर्तमान संसार पुरै दुष्टताले भरिएको छ। The world is full of chaos, संसार चाहिँ एकदमै पुरा अलमलमा छ, distresses, एकदम निराशाहरू, natural calamities, प्राकृतिक प्रकोपहरू, poverty here and there, अनि जताततै दरिद्रता, famines in many nations, धेरै राष्ट्रहरूमा अनिकाल छ, incurable diseases over the years, धेरै समयदेखि निको नहुने रोगहरू छ, murders, हत्याहरू, terrorism. आतंकवादहरू, And under this circumstance,
यस्तो परिस्थितिमा And finally we now experience lockdown for more than 3 months. र अहिले अन्तिम समयमा हामीले 3 महिना बढी भयो बन्दाबन्दीमा बसेको People are not able to earn. मानिसहरूले They are not कमाउन able to work. मानिसहरूले काम गर्न All सकिरहेका the छैनन् worshiping places are locked down. अनि सबै आराधना गर्ने ठाउँहरू चाहिँ People, बन्द छन् the chance for people, the opportunity for people to come to the house of God and worship Him also has been locked down. र मानिसहरूले परमेश्वरको घरमा आएर उहाँको आराधना गर्ने समयहरू पनि बन्द गरिएको छ What's kept in store for us tomorrow, we don't know. भोलि हाम्रो निम्ति के साँचेर राखिएको छ हामीलाई थाहा Our छैन life is very unsafe. हाम्रो जीवन एकदमै असुरक्षित छ Our time is very uncertain. हाम्रो समय पनि अनिश्चित छ Brother and sister listening to my message. दाजुभाइ दिदीबहिनीहरू ज्योतिले यस वचन As you hear सुनिरहेको the छ word of God, तपाईले परमेश्वरको वचन maybe सुनिरहनु spiritually you are in a sleeping mode. सायद आत्मिक तवरमा तपाईँ सुतिरहेको अवस्थामा Or होला you are in a hibernation. You are hiding yourself somewhere. अथवा तपाईँ आफैले कतै लुकाइराखेको But as the अवस्थामा word of हुनुहुन्छ God reaches to you, तर जसरी परमेश्वरको वचन तपाईको it is आइरहँदा time for you to cry to God. अहिले नै परमेश्वरलाई पुकार्ने बेला हो Rise out of sleep. तपाईको निद्राबाट बिउजन हो Be sober and be vigilant. सचेत र जागो रहनुहोस् Call upon the name of God. परमेश्वरको नामलाई पुकार्नुहोस् The time of your salvation has already come. तपाईको मुक्तिको समय आइसकेको छ And the man of sin is going to be revealed and his time also has come. र त्यो पापको मानिस पनि प्रकट हुनेवाला छ र उसको समय पनि आइसकेको छ Examine yourself and find out how are you spending every moment, every precious moment God is giving you every day in your life. तपाईको जीवनलाई जाँचेर हेर्नुहोस् कि हरेक दिन परमेश्वरले तपाईलाई दिनुभएको बहुमूल्य समयहरू तपाईले Are कसरी you working बिताइरहनु out भएको your छ? salvation? के तपाईँ आफ्नो मुक्तिको काम गर्दै हुनुहुन्छ Are you prepared to do God's will for your life? के तपाईको जीवनमा परमेश्वरको इच्छा पूरा गर्न तयार हुनुहुन्छ Before the evil to come, the righteous has to be taken away, as we read in Isaiah 57 verse 1. यसैया 57 को 1 मा पढे चाहिँ त्यस दुष्ट दिनहरू आउनुभन्दा अगावै धर्मी जनहरू उठाइ लगिनु पर्दछ That evil is the day when God will be judging the earth. त्यो दुष्ट दिन भन्नाले यस्तो दिन परमेश्वरले यस पृथ्वीको When न्याय the wrath of गर्नुहुनेछ God will be poured upon the people. र परमेश्वरको क्रोध मानिसहरूमाथि खन्याइने When छ God will take vengeance upon all those who will be disobedient to the gospel. र सुसमाचार प्रति अनाज्ञाकारी हुनेहरूमाथि परमेश्वरले बदला लिनुहुनेछ Soon after the rapture of the church, यस मण्डली उठाइ लगिने the बित्तिकै evil days are going to come upon the earth. यस पृथ्वीमाथि खराब दिनहरू आइपर्नेछ Before that, you must be removed from this earth. त्योभन्दा अगाडि नै हामी यस पृथ्वीबाट हटिनु This is पर्छ God's will and plan for your life. तपाईको जीवन प्रति परमेश्वरको इच्छा र योजना If यही you are नै हो ignorant about this truth, तपाई यस सत्यताप्रति अनजान हुनुहुन्छ भने receive this truth gladly out of love from your heart. यस सत्यतालाई तपाईको हृदयदेखि नै प्रेम गरेर ग्रहण Fear God गर्नुहोस् and pray to God. परमेश्वरको भय मान्नुहोस् Lord, I प्रार्थना want you to गर्नुहोस्। save me from the coming judgment and the eternal hell. प्रभु आउन लागेको दण्ड र अनन्तको नरकदेखि तपाईले मलाई बचाउनुहोस् Please help me. कृपया मलाई सहायता गर्नुहोस् As David says, जसरी दाउदले भन्दछन् in an acceptable time I cried to God, ग्रहण योग्य समयमा मैले परमेश्वरलाई पुकारे and He heard me and delivered me of all my troubles. उहाँले मलाई सुन्नु भयो र मेरो सबै समस्याहरूदेखि As the छुटकारा Spirit of दिनुभयो God who is giving you this counsel, जसरी परमेश्वरको आत्माले तपाईलाई सल्लाह दिँदै He हुनुहुन्छ says, the Lord Jesus is waiting by your side उहाँले भन्नुहुन्छ येशू तपाईको छेउमा उभिरहनु भएको छ to see to the reaction of you to the message. यस सन्देशको प्रति तपाईले कस्तो प्रतिक्रिया How you are going to गर्नुहुन्छ हेर्नलाई। respond to God in the light of this message. यस वचनको प्रकाशमा कसरी परमेश्वरलाई प्रतिक्रिया देखाउनुहुन्छ Whether you have any care for your own life, for your own soul. तपाईको आफ्नै जीवन आफ्नै प्राणको कुनै चिन्ता छ कि छैन Listen, remember you are at the 11th hour. याद गर्नुहोस् तपाईहरु 11औं Even घडीमा the 11th hour there is a call from God. यस अन्तिम घडीमा पनि परमेश्वरबाट बोलावट छ My son, my daughter, no matter you have wasted 11 hours in your life, मेरो छोरा मेरो छोरी तिमीले आफ्नो जीवनको 11औं घडीहरु व्यर्थमा खेर idly without doing anything useful. Idly without doing anything useful. केही पनि नगरिकन काम लाग्दो चीज Now at नगरिकन least the 11th hour you can come into my vineyard, my church. अब अहिले 11औं घडीमा तिमी मेरो दाखबारी मेरो मण्डलीमा आएका You छौ can work in my church. तिमी मेरो मण्डलीमा काम You गर्न can work सक्छौ out your salvation. तिमीले आफ्नो मुक्तिको काम गर्न I सक्छौ will give you what seems to be right in my sight. मेरो दृष्टिमा जे ठीक छ म तिमीलाई दिनेछु When the 12th hour was over, जब 12औं घडी all the सकिन्छ laborers are given equal wages. तब सबै खेतालाहरूलाई समान ज्याला That दियो is our life eternal. त्यो नै हाम्रो अनन्तको जीवन हो Never lose your eternal life. कहिले आफ्नो अनन्त जीवनलाई नगुमाउनुहोस् And never be carried away by the affairs of this world. र यस संसारको मामलाहरूमा तपाईहरु Never be नफस्नुहोस् deceived by the devil or by any other wrong doctrines and teachings. कहिले पनि शैतानबाट र गलत शिक्षा सिद्धान्तहरूबाट धोकामा नपर्नुहोस् Come closer to Jesus येशूको नजिक आउनुहोस् and share with him all your problems. र तपाईको सबै समस्या उहाँलाई भन्नुहोस् He is the only one who can
give you a permanent solution to all your physical, material and spiritual problems. उहाँले मात्र तपाईको सम्पूर्ण भौतिकहरू अनि यस पृथ्वीको शारीरिक समस्याहरूको चाहिँ समाधान गर्न सक्नुहुन्छ। Let's all close our eyes. हामी सबैजना आफ्ना आँखा बन्द Surrender गरौँ। our lives to Jesus. हाम्रो जीवन प्रभु येशूमा समर्पण गरौँ। Lord, we thank you for this timely message. प्रभु यस समयमै दिनुभएको सन्देशको Yes, निम्ति Lord, तपाईँलाई time धन्यवाद। is very precious. हो प्रभु, समय एकदम बहुमूल्य छ And the time is already over. र समय सकिसकिएको छ। In the book of Revelation, you said the time is at hand. प्रकाशको पुस्तकमा तपाईँले भन्नुभयो समय That नजिक we छ, all may receive the salvation which is the end of our soul. ताकि End हाम्रो of our प्राणको faith. अन्त अथवा विश्वासको अन्त्य त्यस मुक्तिलाई The प्राप्त salvation गर्न of our सकौँ। soul. हाम्रो प्राणको मुक्ति Jesus is coming. येशू आउँदै हुनुहुन्छ And that's the time when we all have to be made ready to go away with Him. र त्यही बेला उहाँसँगै उठाइ लगिनुको निम्ति हामी तयार हुनुपर्छ। Prepare yourself to meet Jesus. येशूलाई भेट्नको निम्ति आफूलाई तयार बनाउनुहोस्। Father God, we praise you and we thank you पिता परमेश्वर, हामी तपाईलाई प्रशंसा दिन्छौँ, धन्यवाद दिन्छौँ for this wonderful and timely message you have given us through your Spirit. तपाईको आत्माद्वारा हामीलाई समयमै दिनुभएको यस उद्देश्यको वचनको लागि। There may be many dear ones listening to our message from far and near. धेरै टाढा नजिकबाट हाम्रो प्रियजनहरू यस सन्देशलाई सुन्दै हुनुहुन्छ होला। As the Spirit of God is speaking to them, जसरी परमेश्वरको आत्माले उहाँहरूसँग बोल्नुहुँदा Father God, let them open their hearts. पिता परमेश्वर, उनीहरूले आफ्नो हृदय खोलुन्, Let them open their minds. उनीहरूले आफ्नो मनलाई खोलिदिउन्। Let your word enlighten their eyes of understanding. तपाईको वचनले उनीहरूको समझशक्तिको आँखालाई प्रज्वलित You are पारिदिउन्। coming soon तपाई छिट्टै आउँदै हुनुहुन्छ to take us all away from this earth to preserve our life for the evil that is to come. हामीलाई यस पृथ्वीबाट लैजान र आउन लागेको खराबीबाट हामीलाई जोगाउन। The world is going to face a great judgment of God. संसारले परमेश्वरको ठूलो न्यायको सामना गर्नेछ। You being the lover of our soul, you want us to be saved from the coming judgment and the eternal hell. तर तपाई हाम्रो प्राणको प्रेमी हुनुभएको कारणले गर्दाखेरि आउन लागेको न्याय Let every brother and sister listening to my message चाहनुहुन्छ। कोही पनि दाजुभाइ दिदीबहिनीहरू जसले सन्देश सुन्दै हुनुहुन्छ, bring about a great change and transformation in their lives तपाईको आफ्नो जीवनमा ठूलो बदलावहरू ल्याउनुहोस् and save them and prepare them all for His soon र return. उनीहरूलाई तपाईको चाँडो आगमनको निम्ति उद्धार गर्नुहोस्, मुक्ति दिनुहोस्। We bless them in your name. हामी तपाईलाई उहाँको नाममा आशिष Thank you दिन्छौँ। for answering our prayers. हाम्रो प्रार्थनाहरूको उत्तर दिनुभएकोमा In धन्यवाद। Jesus' precious name, we ask the Father. येशूको बहुमूल्य नाममा हामी पितासँग माग्दछौँ। Praise the Lord. परमेश्वरको प्रशंसा होस्। May God bless you all. परमेश्वरले तपाईले सबैलाई आशिष दिउन्।